आज चाहिँ हाम्रो यो काइन्ड अफ मतलब फाले टाइपको भिडियो होइन, लाखे ब्लग होइन। सो आज चाहिँ तपाईँहरूमा अहिले लाखेतिर होइन, सो भाइहरूले सबैले सोध्थ्यो कि यो यस्तो कुमारी देवी भनेको को हो, अनि कुमारी योपालि मनाउने कि नमनाउने यस्तो केही सोध्यो होइन। योपालि कुमार चाहिँ मनाएँ हाम्रो बेलुका चाहिँ होइन। सो कुमारी देवी भनेको चाहिँ को यो एक्सप्लेन गर्न आएको म होइन। कुमारी देवी किन मनाइन्छ र कुमार देवी बन्नुको लागि कस्तो खालको परीक्षा लिन्छ होइन, सो हेर्नु होला, पुरै भिडियो हेर्नु होला गाइस। नेपाल जो कि चाइना र इन्डियाको बिचको एउटा कन्ट्री हो, हेर्नुको लागि देश सानो छ तर यसको आबादी 30.72 मिलियनजना छ। तर हाम्रो देशको नेपाल धेरै अजुबाहरूले भरिएको छ। माउन्ट एभरेस्ट जो कि दुनियाँको सबभन्दा ठुलो माउन्टेन हो, जो कि नेपालमा छ। गौतम बुद्धको जन्म पनि नेपालमा भएको थियो। काठमाडौँ जो कि नेपालको क्यापिटल हो र काठमाडौँलाई मन्दिरहरूको लागि पनि चिनिन्छ, किनकि यहाँनिर 3,000 बेसी मन्दिरहरू छ। यहाँ सबभन्दा पपुलर छ पशुपतिनाथ। काठमाडौँ सहरमा हरेक ठाउँमा तपाईँहरू मन्दिर देख्नुहुन्छ, त्यही भएर भनिन्छ काठमाडौँ सहरमा घरभन्दा बढी त मन्दिरै देखिन्छ। नेपालमा 125 एथनिक्स ग्रुप छ र 123 ल्याङ्ग्वेजहरू बोलिन्छ, तीमध्ये नेपाली बोल्ने सबभन्दा बढी हुन्छ। नेपाल एउटा मल्टिकल्चरल कन्ट्री हो, जहाँनिर चाहिँ धेरै प्रकारको डान्स र सङ्गीतहरू पाइन्छ, जस्तै कि थारू स्टिक डान्स र पिकअप डान्सको बारेमा तपाईँ सुन्ने भएको होला। यहाँ फेस्टिभलहरू पनि कति मजाले र धुमधामले मनाइन्छ, जस्तै दसैँ र तिहार। अहिलेसम्म जति पनि मैले नेपालको बारेमा भने नि, हो त्यसबाट तपाईँहरूबाट धेरै मान्छेहरू नोटिस गर्नुभयो होला कि नेपाल र इन्डिया धेरै कुरामा सिमिलर छ, जस्तै कल्चर र हाम्रो कल्चर रिलिजियसहरूमा, जस्तै हिन्दू धर्म र अलग अलग अरू धर्महरू, त्योहारहरू। यहाँ त कि दुई ठाउँको मान्छेहरूले भगवान्हरूलाई धेरै मान्छन्, तर यस्तो कुरा छ जसले नेपाललाई इन्डियाभन्दा अलग बनाउँछ। यो भनौँ कि नेपालको यस्तो खालको एउटा ट्रेडिसन जसले कि जसलाई चाहिँ कसले पनि फलो गर्दैन, वर्ल्डमा कोही पनि फलो गर्दैन, जसलाई भनिन्छ लिभिङ गडेस कुमारी। अहिलेसम्मको भिडियो चाहिँ तपाईँलाई मन परिरहेको छ भने मेरो च्यानल सब्सक्राइब गर्नु होला होइन। सो अनि अहिलेको साउन्ड चाहिँ आइरहेको छ, यो पानी परिरहेको छ, त्यही भएर यस्तो खालको साउन्ड, अर्को मसँग त्यस्तो माइकहरू केही पनि छैन, त्यही भएर होइन। सो फेरि स्टार्ट गरौँ है त भिडियोलाई। भगवान्को पूजा त हामी सबैजनाले गर्छौँ नि, तर जो जो कुरा कि कुमारीलाई सबैजना फाल्टै बनाउँछ, सबै भगवान्बाट फाल्टै बनाउँछ, त्यो कुरा यो हो कि कुमारीको मूर्तिको पुतला होइन, ऊ एउटा जिति जाग्ती मान्छे हो जसलाई चाहिँ भगवान्को रूप सम्झेर पूजा गरिन्छ। नेपालमा यस्तो मानिन्छ कि कुमारी देवीले हाम्रो नेपालको रक्षा गर्नुहुन्छ। सुरुमा यो कुरा थाहा पाउनुभन्दा अगाडि कि कुमारी भनेको को हो, हामीले पहि उसको स्टोरी थाहा पाउनुपर्छ कि ऊ किन बनाइन्छ र किन पूजा गरिन्छ उस उहाँको। अलग अलग मान्छेहरू स्टोरीमा विश्वास गर्छन् र तीमध्ये तपाईँहरूलाई म उता चलिरहेको स्टोरी भन्नु गइरहेको छु। नेपालको एउटा राजा थियो जसको नाम थियो जयप्रकाश माला। हरेक राति राजा मा तालेजीसँग, जो कि दुर्गाको रूप पनि हो, उहाँसँग चेस खेल्नु आउँथ्यो, जसलाई त्रिपासा पनि भनिन्छ। तर मा तालेजू हरेक राति राजासँग यो गेम खेल्न आउनुहुन्थ्यो, तर उहाँको एउटा सर्त पनि थियो, जो कि यो थियो कि
राजाले आफ्नो मुलाकात र मह भेद भएको भनेर कसै पनि भन्नु पाउनुहुन्थ्यो, नाहि चेस खेलेको र कहाँ के गरेको भनेर भन्नु पाउनुहुन्थ्यो कि किनकि मा तेलिजी एउटा देवी हो जो कि महादुर्गाको स्वरूप हो। अगर मान्छेहरूले थाहा पाएको भए कि माताले जो एउटा राजासँग के चेसको गेम खेल्न आउनुहुन्छ भनेर केही नराम्रो कि वा नराम्रो टाइप हुनसक्थ्यो। तर एक दिन रानीले सोध्यो कि तपाईँ हर जहिले राति कहाँ जानुहुन्छ, तर राजाले केही भन्न सकेन। रानीलाई चाहिँ मन परेन कि राजाले केही कुरा मसँग लुकायो भनेर, अनि रानीले चाहिँ एक दिन राजाको पछि पछि गए र राजा जब राति हिँडे त्यसपछि रानी पनि राजाको पछि पछि गए। अनि जब राजा देखे रानीले कि राजा एउटा रुमभित्र जाएछ, त रानीले क्युरियस भएर छिटो छिटो गएर ढोका खोलिदिइहाले। सो त्यहाँदेखि राजा र माताजीको चेस खेलिरहेको देखेर रानी छक्क परेर हेरिराखे। अनि माताजीको रुल फलो नगरेर गर्दा माताजी रिसाए अनि त्यहीँनिर गायब भइगए। राजा पहिले त रानीलाई कराए अनि त्यसपछि फेरि भने सबै कुरा भनिदिए कि माताले जसरी खेल्छन् भने हामीसँग खेल्थे भनेर। अनि माताले त अब गइसकेको थिएँ, त्यही भएर राजा अब दुखी भए। अनि राजाले फेरि तपस्या गर्न थाले ताकि मातालेजीसँग फेरि बोल्न सके। तर मातालेजी फर्केर आएनन्। मातालेजीले एक दिन सपनामा राजालाई भने, म एकजना नेवारी सदस्यबाट एकजनाभित्र प्रवेश गरेर आउँछु जहिलेको लागि, जहिले म नेवारी एकजना नेवारी समुदायको केटीभित्र प्रवेश गरेर आउने गर्छु भने। नेवारी समुदायको एउटा केटीलाई कुमारी देवी भनेर चिनी पूजा गरिन्छ र उहाँको धेरै इज्जत र मजाले पूजा सुजा गर्नुपर्छ, पूजा सुजा गरिन्छ। त्यही एउटा नेवार समुदायको एउटा बच्चालाई मा दुर्गाको रूपमा पूजा गरिन्छ, भनिन्छ कुमारी। अब यो स्टोरी सबै सकियो, अब म भन्नु छु कुमारी कसरी चुनिन्छ र कसरी मनाइन्छ यस्तो ट्रेडिसनहरू भनेर। जो केटी कुमारी भन्छन् हो त बुद्धिस्ट फ्यामिलीबाटै बिलङ गर्नुपर्छ जो कि नेवारी कम्युनिटीबाट होस्। अनि यस्तो मानिन्छ कि त्यो केटीभित्र माताले जो वा देवी माताको वास हुन्छ। कुमारी एउटा संस्कृत वर्ड हो जो कि त्यसको मतलब हुन्छ कि भर्जन। त्यही भएर कुमारीले धेरै सानो उमेरमै ल्याइन्छ र दिस इज कुमारी। जतिखेर कुमारीलाई चोटपट लाग्छ या फिर कुनै तरहको घाउ हुन्छ या खुन निस्किन्छ, बाइचान्स कल्ती पनि काहीँबाट खुन निस्कियो या फिर पिरियड्स भयो भने त्यसपछि उसलाई नयाँ कुमारीसँग रिप्लेस गरिन्छ। किनकि यस्तो मानिन्छ कि जतिखेर कुमारीबाट खुन निस्किन्छ त्यतिखेर माताले जो उसको शरीर छोडेर जान्छन्। मैले भनिसकेँ कि कुमारी किन चुनिन्छ, किन मनाइन्छ, यस्तो कुमारी भगवान् पूजा किन गरिन्छ भनेर होइन। सो अब चाहिँ म भन्नु गएको छु कि कुमारीले कसरी चुनिन्छ होइन, अनि कुमारीलाई कसरी त्यो देवी बनाएर पूजा गरिन्छ। यो कुमारी चाहिँ धेरै सानो उमेरमै चुज गरिन्छ, जस्तै को को चाहिँ 3-4 वर्षको पनि हुन्छ, को कोलाई त्यति पनि थाहा हुँदैन कि ऊ के चिजको हिस्सा भइरहेछन् र किन यस्तो गरिँदैछ भनेर थाहा पनि हुँदैन। सो कुमारी चुज गर्ने धेरै खालको परीक्षाहरू हुन्छ जो कि धेरै गाह्रो हुन्छ होइन। सबभन्दा सुरुमा उसको फिजिकल क्वालिटी र बिहेभियरहरूलाई मजाले पर्खिन्छौँ र त्यसपछि जो कुमारीलाई सिलेक्ट हुन्छ त्यो मान्छे धेरै जेन्टल र काम हुनुपर्छ र फियरलेस पनि। उसको बडीमा कुनै पनि निशानहरू हुनु भएन या कुनै प्रकारको बिरामीहरू पनि हुनु भएन। उसको आँखा र कपाल प्योर ब्ल्याक हुनुपर्छ। उसको हात र खुट्टा नरम हुनुपर्छ र नाजुक हुनुपर्छ। उसको काइन्ड अफ 20 टिथ हुनुपर्छ। सी इज गेटिङ सेलेक्टेड। अनि सबै कुरा चेक गरिन्छ सिलेक्ट गर्नु भएको कुमारीलाई। यो सबै चेक गरेपछि चाहिँ चेक गरिन्छ कि उनीहरू केटीहरूभित्र तालिज देवीको चाहिँ कतिवटा गुणहरू मिल्छ, 32 गुणबाट कतिवटा गुणहरू मिल्छ। त्यो 32 गुण चाहिँ धेरै अजिब छ गाइज। अब चाहिँ होइन मैले सबै तोक एक्सप्लेन गरिसकेँ होइन। सो अब चाहिँ 32 गुणहरू चाहिँ म अर्को पार्टमा एक्सप्लेन गर्छु होइन। सो थ्याङ्क यू फर वाचिङ। सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला अर्को पार्टको लागि।